नमस्कार, कार्यक्रममा स्वागत छ। म विष्णु बसौला। हामी आज पनि कोरोना संक्रमित भेटिएका विभिन्न जिल्लामा बढी केन्द्रित रहनेछौँ र देशभरिको पछिल्लो अवस्थाको जानकारी गराउनेछौँ। आज बिहानै 10 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ र संक्रमितको संख्या 120 पुगेको छ। हामी विभिन्न जिल्लाको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। हामी सबैभन्दा पहिला बुटवलको पछिल्लो अवस्थाको जानकारी लिँदैछौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता दामोदर खनाल। दामोदर, रूपन्देहीमा आज बिहानै संक्रमितको संख्या बढेको छ। सँगसँगै सीमा जोडिएको रूपन्देही जिल्लामा पछिल्लो अवस्था कस्तो छ, के तयारी भइरहेको छ, जानकारी गराउनुहोस्। दामोदर खनाल। 50औं दिन भयो र जसले गर्दा यो क्षेत्रको जनजीवन धीमा गतिमा चलेको अवस्था छ र विभिन्न अहिले खास गरेर यो क्षेत्रको समस्या भन्नु पर्दाखेरि यहाँ सीमावर्ती क्षेत्रमा आएर बसेका भारतीय कामदार, त्यहाँका प्रवासी नेपालीहरूले अहिले दुःख पाइरहेको अवस्था छ। रूपन्देहीको सीमा क्षेत्रमा करिब 1500 जना नेपालीहरू भारततिर बसेको अवस्था छ। उनीहरू अत्यन्तै दर्दनाक पीडा पूर्ण रूपमा उनीहरू बसेको अवस्था छ भने मैले केही बेर अगाडि यहाँको प्रमुख जिल्ला अधिकारी महादेव पन्तसँग सम्पर्क गरेका थिएँ र उहाँलाई जानकारी आए अनुसार सुनौली क्वारेन्टाइनमा करिब 700 जना नेपालीहरू रहेका छन् भने अरू 800 बाहिर विभिन्न ठाउँमा बसेको छन् र उनीहरूलाई ल्याउनको लागि गृह मन्त्रालयको पत्र कुरेर बसेको अवस्था छ यहाँको प्रशासनले। विष्णु दामोदर, त्यहाँ व्यक्तिहरू भारततर्फ अलपत्र परेको जानकारी त लगातार आइरहेको छ। उनीहरूलाई व्यवस्थित गर्नको लागि स्थानीय प्रशासनले के तयारी गरिरहेको छ? खास गरेर उनीहरूलाई व्यवस्थित गर्नको लागि अब एउटा त गृह मन्त्रालयको पत्रको चाहिँ उनीहरूले चाहिँ कुरेर बसेको अवस्था छ। अर्कोतिर आज बिहान अहिले 9 बजेदेखि सिद्धार्थनगर नगरपालिकाका मेयर र प्रमुख जिल्ला अधिकारीको टोलीले अब उनीहरूलाई ल्याएर यहाँको कुन विद्यालय अथवा क्याम्पसमा राख्ने भनेर अहिले ती कोठाहरू खोज्दै, क्वारेन्टाइन बनाउने स्थलहरू खोज्दै अहिले हिँडिरहेको अवस्था छ। केही बेर अगाडि मैले उहाँसँग सम्पर्क गरेको थिएँ र अहिले भारतीय सरकारले पनि अब तपाईँहरूको चाहिँ नागरिकहरूलाई लिएर जानुस् भनेको अवस्था छ, किनभने कतिपयले 18, 20 दिन, 22 दिन बसिसकेको अवस्था छ र अब यहाँबाट यदि नेपालतिर नलैजाने हो भने अर्को हामीलाई समस्या छ, किनभने अब थप नेपालीहरूलाई हामीले यहाँ राख्न सक्ने अवस्था छैन र अहिले धेरै मान्छेहरू भारततिरबाट नेपाल प्रवेश गर्न खोजेको अवस्था पनि छ। विष्णु दामोदर, भर्खर मात्रै उनीहरूलाई राख्नको लागि क्वारेन्टिन निर्माण स्थल खोजी भइरहेको छ। यो क्वारेन्टिन निर्माण स्थल कहिलेसम्म व्यवस्थित भइसक्छ? व्यक्तिहरू राख्नका लागि उपयुक्त बनाएर व्यक्तिहरूलाई नेपाल भित्राउने प्रक्रिया कहिलेसम्म हुने बुझिएको छ? खास गरेर यो के भयो भने पछिल्लो समय अलिकति भारतमा कोरोना भाइरसको संक्रमण बढिसकेपछि त्यहाँबाट अब नेपाली कामदारहरू आउने क्रम गुजरातबाट, दिल्लीबाट, बम्बईबाट नेपाल आउने क्रम बढ्न थाल्यो। त्यसले गर्दाखेरि पहिला नौतनामा चाहिँ बनाइएको थियो क्वारेन्टाइन र त्यहाँ केही व्यक्तिहरूलाई राखिएको थियो। त्यहाँ पनि 24-25 दिनसम्म बस्नु परेको अवस्था थियो र अहिले पछिल्लो चरण धेरै मान्छे अब आउने भइसकेपछि यता राखिएको क्वारेन्टाइनको अब अभाव हुने भयो र डन्डा नजिक एउटा क्वारेन्टाइन छ। त्यहाँ चाहिँ अहिले भारतीय उता जाने चाहिँ 91 जना चाहिँ भारतीय नागरिकहरू छन्। यता ल्याएर उनीहरूलाई राख्नको लागि अब धेरै समस्या हुने चाहिँ देखिन्छ, किनभने यो सङ्ख्या धेरै भयो। लगभग अहिले मात्रै सुनौली आसपासको चाहिँ नेपाली प्रवासी नेपाली कामदारहरूलाई नेपाल भित्र्याउने भने 1500 करिब जना चाहिँ व्यक्तिहरू त्यहाँ हुनुहुन्छ र आधिकारिक रूपमा प्रशासन कार्यालयलाई भारत सरकारले दिएको आँकडा अनुसार 700 छ भने अरू 800 बढी नागरिक चाहिँ भइरहेको पनि हामीलाई जानकारी प्राप्त छ भनेर केही बेर अगाडि प्रजीले मसँग संवादको क्रममा, कुराकानीको क्रममा चाहिँ बताउनु भएको छ। अब यो ठुलो समस्या देखिन्छ, किनभने अब क्वारेन्टाइन कहाँ राख्ने, कुन क्याम्पसमा राख्ने भनेर अहिले तथ्याङ्क लिँदै हुनुहुन्छ। त्यही भएर यो ठुलो समस्याको रूपमा देखिन्छ र अब यसलाई सङ्घीय सरकारले चाहिँ तत्काल यो चाहिँ समस्या समाधान गर्न ध्यान दिनुपर्छ र अहिले यहाँ हेर्दाखेरि सङ्घ, प्रदेश र स्थानीय सरकारको अहिले पनि तालमेल देखिरहेको अवस्था छैन। अर्कोतिर चाहिँ उद्योग खुलाउने भनेर राज्यले भनेको छ 42 प्रकारका उद्योगहरू, तर यहाँ चाहिँ अहिले कार्यविधि अहिलेसम्म बनेको अवस्था छैन। केन्द्रले चाहिँ निर्देशन गर्यो तर यहाँ अब
स्थानीय तहमा चाहिँ यसको एउटा कार्यविधि प्रदेश सरकारले बनाउन सकेको छैन। हिजो र अस्ति 2 दिन छलफल भएको थियो यहाँ। त्यही भएर यो एकातिर चाहिँ विदेशी नागरिकहरूलाई ल्याउने समस्या छ भने अर्कोतिर उद्योग खोल त भन्यो तर त्यसको लागि कार्यविधि समेत छैन विष्णु। यो अर्को समस्याको रूपमा देखा परेको छ यो क्षेत्रमा। दामोदर, सीमा नाका व्यवस्थापन व्यक्तिहरूलाई सुरक्षित तरिकाले नेपाल भित्राउने कुरा त भयो नै, साथसाथै अब कपिलवस्तु सङ्क्रमित भेटिएको जिल्ला पनि हो, साथै सीमा जोडिएको जिल्ला रूपन्देहीमा ठुलो सङ्ख्यामा सङ्क्रमितको सङ्ख्या भेटिएको छ, सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। अब छिमेकी जिल्लामा सङ्क्रमितको सङ्ख्या बढ्दै जाँदा कपिलवस्तुमा चाहिँ के कस्तो तयारी भइरहेको छ, प्रशासनले के गरिरहेको छ? अब यो के छ भने खास गरेर यो रूपन्देही र कपिलवस्तुमा अहिले केही कोरोना सङ्क्रमितहरू देखियो र आज मात्रै बिहान पनि केही सङ्ख्या बढेको छ र त्यसले गर्दा कपिलवस्तुको सीमा क्षेत्रमा पनि त्यस्तै किसिमको दर्दनाक चाहिँ अवस्था छ। उनीहरूको चाहिँ एकातिर प्रदेश सरकारमा बन्द रहेको यो प्रदेश जनस्वास्थ्य प्रयोगशाला चाहिँ हिजोदेखि सञ्चालनमा आएको छ तर पनि यहाँ अब त्रासको वातावरण बढी छ। यसले गर्दाखेरि अलिकति राज्य सङ्घीय सरकार प्रदेश सरकारको ध्यान अब कपिलवस्तु रूपन्देही क्षेत्रमै जानुपर्छ। यस्तो अवस्थामा चाहिँ उद्योगहरू सञ्चालन गर्न समस्या हुन्छ र विशेष सतर्कता अपनाउन जरुरी छ। र अब ऱ्यापिड किट चाहिँ अब PCR टेस्ट गर्ने त भनेको छ तर त्यसले चाहिँ धेरै सङ्ख्यामा चाहिँ टेस्ट गर्न सक्दैन र एक सातासम्म करिब बन्द रहेको प्रयोगशाला हिजोबाट सञ्चालनमा आएको छ। लगभग 200 जनाको स्वाब चाहिँ लिएको अवस्था छ शनिबार र आइतबार गरेर। त्यही भएर यो क्षेत्रलाई अलिकति ध्यान दिन जरुरी देखिन्छ किनभने भारतको क्षेत्रमा उत्तरतिर पनि अलिकति सङ्क्रमण बढेको छ। त्यसले गर्दाखेरि अलिकति यो क्षेत्रलाई बढी राज्यले ध्यान दिन पर्ने देखिन्छ विष्णु। धन्यवाद दामोदर। हुनुहुन्थ्यो संवाददाता दामोदर खनाल। कपिलवस्तुको पछिल्लो अवस्थाको जानकारी लियौँ। कपिलवस्तुको सीमा क्षेत्र जुन भारततर्फ जोडिएको सीमा क्षेत्र छ त्यहाँ भारततर्फ नेपालीहरू आएर अलपत्र परेको खबर आइरहेको छ। करिब 1500 व्यक्ति भएको तथ्याङ्कले देखाएको छ र भारत सरकारले उनीहरूलाई नेपाल लैजानका लागि नेपालका विभिन्न निकायहरूसँग आग्रह गरिरहेको अवस्थामा नेपाल सरकारले उनीहरूलाई नेपालभित्र ल्याउने विषयमा निर्णय गरेको छैन र उनीहरूलाई राख्ने क्वारेन्टिन निर्माणको काम थालिएको छ। यता रूपन्देही सँगसँगै सीमा जोडिएको जिल्ला कपिलवस्तुमा सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ। भारतबाट आएका व्यक्तिमा लगातार कोरोना भाइरसको सङ्क्रमण देखा पर्न थालेको छ र आज बिहान मात्रै 10 जना नयाँ व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। थप जानकारीको लागि सम्पर्कमा हुनुहुन्छ संवाददाता गोपाल भण्डारी। गोपाल, सङ्क्रमितको सङ्ख्या बढ्दै गएको छ, यसपछिको तयारी के भइरहेको छ? उनीहरू सङ्क्रमितहरू नेपाल कहिले आएका थिए? उनीहरूको यात्रा विवरणको विषयमा यहाँलाई के जानकारी छ? विस्तृतमा बताउनुहोस्। विष्णु, जसरी आज बिहान आएको रिपोर्ट अनुसार कपिलवस्तु जिल्लाको बुद्धभूमि नगरपालिका वडा नम्बर 7 र 10 का 2 जना र यशोधरा गाउँपालिका वडा नम्बर 5 का 8 जना गरी 10 जना सर्वसाधारणमा कोरोना भाइरसको सङ्क्रमण देखिएको छ भन्ने रिपोर्ट आएको छ र त्यो रिपोर्ट आए लगत्तै अहिले हामी कपिलवस्तुको यशोधरा गाउँपालिकाको मर्जादपुर स्थित यो क्वारेन्टाइन स्थलबाट प्रत्यक्ष प्रसारणमा जुटिरहेका छौँ र हामीले पछाडि देख्न सक्छौँ यो क्वारेन्टाइनमा रहेका यी सर्वसाधारण नेपालीहरूमध्ये 8 जना कोरोना भाइरसको सङ्क्रमण भइसकेको छ उहाँहरूलाई र उहाँहरूसँगै बसेका अन्य साथीहरूको रिपोर्ट आउन बाँकी छ र जसले गर्दा ती 8 जना को हुन् भन्ने विषयमा अझै खुलाइएको छैन। त्यसले गर्दा उहाँहरूको यात्रा विवरण लिन सकिएको छैन। यद्यपि अहिले कपिलवस्तुमा जो यसै क्वारेन्टाइनका 8 जना र बुद्धभूमि नगरपालिकाका 2 जना गरेर 10 जनामा थप कोरोना भाइरसको सङ्क्रमण देखिएपछि र गोपाल, जस्तो उहाँहरू कहिलेबाट क्वारेन्टिनमा बस्दै आउनु भएको थियो, कति जति व्यक्तिहरू क्वारेन्टिनमा बस्दै आउनु भएको थियो, कति जतिको नमुना परीक्षणको लागि स्वाब सङ्कलन गरिएको थियो, विषयमा पनि विस्तृतमा बताउनुहोस् न। यो सम्बन्धमा यसै क्वारेन्टाइनमा रहेका करिब 62 जनाको स्वाब परीक्षण गर्न पठाइएको थियो र त्यो 62 जनामध्ये जो 8 जनाको रिपोर्ट पोजिटिभ आएको छ र त्यो 8 जना कतिजना मध्ये 8 जना हो भनेर अझै हामीलाई स्वास्थ्य कार्यालयले जानकारी दिएको छैन र उहाँहरूले पनि केन्द्रमा त्यो जानकारी लिइरहनु भएको छ र यस गाउँपालिकाका स्वास्थ्य संयोजकलाई पनि हामीले केही बेर अगाडि सम्पर्क गरेका थियौँ। उहाँले पनि को जनामा त्यो सङ्क्रमण भेटिएको 8 जना व्यक्तिमा भेटिएको भन्ने कुरा कन्फर्म भएर ती व्यक्तिको अझै गाउँपालिकाका स्वास्थ्य संयोजकलाई पनि पहिचान भएको छैन र यसरी अहिले जुन हामी यसै क्षेत्रबाट
यो यशोधरा गाउँपालिकाको मर्जादपुर स्थित यो विद्यालयमा रहेको क्वारेन्टाइन स्थलबाट प्रत्यक्ष प्रसारणमा छौँ। जसरी हामीले पछाडि देख्न सक्छौँ यी सर्वसाधारणहरूको स्वाब परीक्षण गरिएको थियो र यिनीहरूमध्ये 8 जना सर्वसाधारणहरूमा कोरोना भाइरसको पोजिटिभ देखिएको छ र यसले गर्दा यहाँ रहेका अन्य सर्वसाधारण पनि निकै त्रसित अवस्थामा छन्, किनभने यहाँ बस्ने, खाने र प्रयोग गर्ने जुन शौचालयहरू भनौँ अथवा ह्यान्डपाइपहरू भनौँ र अन्य कुराहरूले गर्दा पनि घुलमिल भएका कारणले पनि अन्य सर्वसाधारणमा पनि सङ्क्रमण फैलिएको छ कि भन्ने चिन्ता उहाँहरूलाई पनि छ। यसका साथसाथै यो क्षेत्र भनेको नेपाल भारत सीमा क्षेत्रको करिब 2 किलोमिटरको नजिकको क्षेत्र हो र यहाँ सीमा क्षेत्रको नजिकमा पनि कपिलवस्तु जिल्लाभरिकै कुरा गर्दाखेरि करिब 2000 जना सर्वसाधारणहरू अहिले अल्पत्र अवस्थामा छन् र सीमा क्षेत्र नजिकका विद्यालयहरूमा कोही विद्यालयहरूमा बसेका छन् भने कोही एउटै तिरपाल मुनि ठुलो सङ्ख्यामा यी सर्वसाधारणहरू भारतको दिल्ली, बम्बई लगायतका सहरहरू जहाँ कोरोना भाइरसको सङ्क्रमण फैलिएको छ त्यहाँबाट आएर बसिरहेका छन्। यसले गर्दा जुन यो घुलमिल भएको छ, हामीले जसरी सोसल डिस्टेन्सका कुरा, सामाजिक दूरीका कुराहरू गरिरहेछौँ, त्यो पालना नभएका कारणले गर्दा कोरोना भाइरसको सङ्क्रमण अझै फैलन सक्ने र अझै परीक्षणबाट रिपोर्टहरूमा चाहिँ कोरोना भाइरस पोजिटिभ भएको तथ्याङ्कहरू अझ बढ्न सक्ने र यो क्षेत्र जिल्लामै हटस्पटको रूपमा अगाडि बढ्छ कि भन्ने चिन्ता र चासो बढेको छ। विष्णु गोपाल, अब अधिकांश व्यक्तिहरू घर पुगेपछि उहाँहरूलाई क्वारेन्टिनमा ल्याएर राखिएको पनि विभिन्न जिल्लामा देखिन्छ। यहाँ रहनु भएको क्वारेन्टिनबाट 8 जना व्यक्तिको नमुनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। उहाँहरूलाई भारतबाट सीमानाकाबाट सिधै ल्याएर क्वारेन्टिनमा राखिएको थियो कि घरबाट ल्याएर क्वारेन्टिनमा राखिएको थियो? अधिकांशको अवस्था चाहिँ कस्तो थियो? निश्चय नै विष्णु, एकदमै टेक्निकल समस्या छ। कस्तो भन्दा गृह मन्त्रालयले कुनै पनि हालतमा सीमा क्षेत्रबाट प्रवेश गर्न नदिने भनेर सीमा क्षेत्रमा रोकिराखिएको छ। तर कपिलवस्तु जिल्ला 193 किलोमिटरको सीमा क्षेत्र, खुला सीमा क्षेत्र भएका कारणले गर्दा सुरक्षाकर्मीहरूले जति नै सीमा सिल गरे पनि लुकीछिपी जो सर्वसाधारणहरू भारतका विभिन्न सहरबाट आउनु भएको छ उहाँहरू पहिला घरमा जानुहुन्छ र कोही सचेत छ भने सिधै क्वारेन्टाइनमा आउनुहुन्छ। तर क्वारेन्टाइनमा त्यसरी भागेर आएका व्यक्तिहरूलाई राख्नका लागि चाहिँ कुनै उपाय छैन। त्यसरी भागेर आएका व्यक्तिलाई राखिँदैन र जसरी भागेर आएका व्यक्तिलाई नराखेपछि ऊ के हुन्छ त भन्दा घरमा पनि घुलमिल हुनसक्छ, समाजमा घुलमिल हुनसक्छ र ऊ फेरि सीमा क्षेत्र नजिकका क्वारेन्टाइनहरूमा उसलाई बाध्यवश त्यहाँ पुग्नुपर्छ। र यसले गर्दा ऊ विभिन्न ठाउँमा घुलमिल भएर अगाडि बढिरहँदाखेरि उसमा सङ्क्रमणको त्रास, सङ्क्रमणको जोखिम उच्च देखिएको छ। र यसरी नेपाल सरकारले गम्भीरतापूर्वक जो सीमा क्षेत्रमा करिब 2000 को सङ्ख्यामा कपिलवस्तु जिल्लामा मात्रै सर्वसाधारणहरू छन्, त्यसै गरी नवलपरासी, रूपन्देही, बर्दिया लगायत जो भारतको सीमासँग जोडिएका जिल्लाहरू छन्, तराईका जिल्लाहरू, यदि यसको व्यवस्थापन गरिएन भने कोरोना भाइरसको सङ्क्रमण यति ठुलो, यति भयावह स्थितिमा पुग्छ विश्व कि हामीले कल्पना पनि गर्न सक्दैनौँ। किनभने गोपाल, अब यहाँ रहनु भएको स्थानको क्वारेन्टिन कतिको व्यवस्थित छ? व्यक्तिहरूमा सामाजिक दूरी कायम गरिएको कति देखिएको छ र उहाँहरूले अपनाउनु पर्ने सावधानी अपनाएको देखिएको छ कि छैन? यसमा गाउँपालिकाले जो क्वारेन्टिन बनाएको छ यसलाई हामीले निरन्तर रूपमा अनुगमन पनि गरेका छौँ। यस क्षेत्रबाट समाचार सम्प्रेषण पनि गरेका छौँ। यो यशोधरा गाउँपालिकाको मर्जादपुर स्थित यो विद्यालयमा रहेको क्वारेन्टाइन हो, बैदौलीमा रहेको क्वारेन्टाइन। र यहाँ सोसल डिस्टेन्स र जुन हिसाबले बस्नुपर्ने त्यो गाउँपालिकाले चाहिने सबै सुविधाहरू उपलब्ध गराएको छ, सुरुदेखि नै उपलब्ध गराएको छ। तर यहाँ आउने जो सर्वसाधारण हुनुहुन्छ उहाँ कति ठाउँमा घुलमिल भएर कतिजनासित टच भएर आउनु भएको छ र उहाँहरूले प्रयोग गर्ने शौचालय प्रयोगका कुराहरू छन्, ह्यान्डपाइप प्रयोगका कुराहरू छन्। जसरी क्वारेन्टाइनमा बसेका हरेक नागरिकका लागि छुट्टै शौचालय, हरेकका लागि छुट्टै ह्यान्डपाइप व्यवस्थापन गर्न सम्भव पनि छैन। र उहाँहरूले केही बेर अगाडि हामीले पाएको जानकारी अनुसार बाहिरबाट पान मगाएर खानुहुन्छ, गुट्काहरू मगाएर खानुहुन्छ। घरका मानिसहरूले उहाँहरूलाई चाहिँ ल्याएर घरकै थालमा ल्याएर उहाँहरूले खानुहुन्छ र थाल घरमा लैजाने जुन परिपाटी छ यसले गर्दा पनि सङ्क्रमण फैलिन सक्छ। र यहाँ रहेका सुरक्षाकर्मीहरूले पटक पटक उहाँहरूलाई चाहिँ चेतावनी गरिरहनु भएको छ, बताइरहनु भएको छ। तर पनि उहाँहरूको अलिकति अटेरीपन भनौँ अथवा यस कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने चिन्ता र चासो कम भएको भनौँ अथवा अज्ञानता भनौँ, विविध कारणले गर्दा जो सङ्क्रमित भइसक्नु भएको छ उहाँबाट पनि अन्य व्यक्तिहरूलाई पनि सङ्क्रमण गर्न हुन सक्ने उच्च जोखिम त रहेकै छ। र फेरि अहिले पछिल्लो समयमा हरेक दिन जसो हरेक वडाहरूमा 2 जना, 3 जना, 4 जना मानिसहरू सीमा क्षेत्रबाट लुकीछिपी आफ्नो घर पुगेका छन् र घर पुगिसकेपछि उनलाई पुनः क्वारेन्टाइनमा ल्याइएको छ। यसले गर्दा
गर्दा त्यस्ता व्यक्तिहरूबाट पनि कोरोना भाइरसको सङ्क्रमण फैलिन सक्ने जोखिम बढेको गोपाल, जस्तो त्यहाँ कोरोना संक्रमित भेटिएका कपिलवस्तुका कोरोना संक्रमितलाई बुटोल लग्ने गरिएको छ उपचारको लागि। कपिलवस्तुको जिल्ला अस्पतालमा पूर्वाधारको अवस्था कस्तो छ? पूर्वाधारको कमी भएर बुटोल लान थालिएको हो? निश्चय नै जिल्ला अस्पतालमा पूर्वाधार त राम्रो छ। अहिले जुन 55 बेड सञ्चालन गर्न सक्ने खालको भवन बनेको छ, नयाँ सुविधा सम्पन्न भवन छ। तर त्यो भवनमा जसरी स्वास्थ्य कर्मीको दरबन्दी छ, 15 बेडको अस्पतालको दरबन्दी छ, तर अस्पताल चाहिँ 55 बेडको भइसकेको छ। भवनहरू पूर्ण सुविधा सम्पन्न छ, दरबन्दीको अभाव छ, स्वास्थ्य कर्मीको अभाव छ। र फेरि जिल्लामा क्वारेन्टाइन गरेर त्यस्ता कोरोना भाइरसको लक्षण देखिएका बिरामीहरूलाई प्रदेश सरकारले नै बुटोल स्थित कोरोना अस्पतालमा लगेर राखिने र त्यहाँ उपचार गरिने जुन प्रबन्ध मिलाएको छ, त्यसले गर्दा यहाँ त्यस्ता जो सङ्क्रमित भेटिएका छन् तिनीहरूलाई तुरुन्तै पहिचान गरेर उनीहरूलाई सुरक्षित साथ यहाँ स्वास्थ्य कार्यालयले र स्थानीय गाउँपालिका नगरपालिकाहरूले चाहिँ बुटोल पुर्याउने गरेका छन्। र अब केही बेरमै कपिलवस्तुका यो यशोधरा गाउँपालिकाका 8 जना र बुद्धभूमि नगरपालिकाका 2 जना गरी 10 जना कोरोना भाइरसका यी सङ्क्रमितहरूलाई बुटोल स्थित कोरोना अस्पतालमा लैजाने तयारी गरिएको छ। र त्यसको सम्पूर्ण व्यवस्था मिलाउनका लागि गाउँपालिकाका अध्यक्ष गिरिजेश कुमार पाण्डेको अध्यक्षतामा अहिले गाउँपालिकामा आपतकालीन बैठक बसेको छ। अब कसरी अगाडि बढ्ने र गाउँपालिकामा यसलाई फैलिन नदिनलाई के कस्ता उपायहरू अपनाउन सकिन्छ भनेर अध्यक्ष गिरिजेश पाण्डे लगायत पदाधिकारीहरू अहिले जुटिरहेका छन्। यसै गरी स्थानीय प्रशासन पनि निकै संवेदनशील बनेको छ। यसलाई अझ फैलिन नदिनका लागि जो सङ्क्रमित छन् ती सङ्क्रमित भइहाले तिनीहरूबाट अझ फैलिन नपाओस्, अझ सुरक्षित कसरी अपनाउन सकिन्छ भनेर प्रमुख जिल्ला अधिकारी दीर्घनारायण पौडेलको अध्यक्षतामा सुरक्षा निकायका प्रमुखहरूको पनि बैठक बसिरहेको छ। र यसैले सतर्कता र संवेदनशीलता त बढाएकै छ, तर पनि खुला बर्डरका कारणले गर्दा जो जथाभावी घुसपेट र बर्डर क्षेत्रमा जुन अव्यवस्थित बसाइ का कारणले गर्दा यसको जोखिम चाहिँ उच्च नै छ। विष्णु, धन्यवाद गोपाल। उहाँ हुनुहुन्थ्यो संवाददाता गोपाल भण्डारी। कपिलवस्तुको पछिल्लो अवस्थाको जानकारी लिउँ। कपिलवस्तुमा आज बिहान मात्रै 10 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण पुष्टि भएको छ। क्वारेन्टिनमा बसेका व्यक्तिको नमुना सङ्कलन गरी परीक्षणका लागि लगिएको थियो र परीक्षण गर्दा नमुनामा कोरोना सङ्क्रमण देखिएको पुष्टि भएको छ। उनीहरू केही दिन अघि मात्रै भारतबाट नेपाल प्रवेश गरेको जानकारी छ र उनीहरूलाई क्वारेन्टिनमा राखिएको थियो र कोरोना सङ्क्रमण पुष्टि भएका व्यक्तिलाई उपचारको लागि अस्पताल लैजाने तयारी भइरहेको छ। हामी उदयपुरको पछिल्लो अवस्थाको जानकारी लिन्छौँ। सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, उदयपुरमा 31 जना व्यक्तिमा सङ्क्रमण देखा परिसकेको छ। त्यसपछि परीक्षणको काम लगातार अघि बढिरहेको थियो। अहिले के भइरहेको छ, आज के हुँदैछ, जानकारी गराउनुहोस्। भोटराज राई सम्पर्कमा रहनु भएको छ उदयपुरबाट। उदयपुरमा 31 जना व्यक्तिमा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। भोटराज, उदयपुरमा देशको सबैभन्दा धेरै कोरोना सङ्क्रमित रहेको जिल्लाको रूपमा उदयपुर देखिएको छ। उदयपुरमा परीक्षणको क्रम लगातार अगाडि बढिरहेको यहाँले जानकारी गराइरहनु भएको छ। अहिले परीक्षणको काम कसरी भइरहेको छ, आज के हुँदैछ, प्रशासनको तयारी के छ, जानकारी गराउनुहोस्। उदयपुरमा सबैभन्दा बढी कोरोना सङ्क्रमित भेटेको स्थान 28 जनाबाट फेरि पनि थपिँदै पछिल्लो समय 4 जना थपिएर हाल 32 जना सङ्क्रमित भइसकेको अवस्था छ। भेटिएर यहाँको सङ्ख्या हुँदै जाँदा ठुलो सङ्ख्यामा भेटिन थालेको छ। यस हिसाबले पनि नै जोखिम उदयपुरबाट संवाददाता भोटराज राई सम्पर्कमा हुनुहुन्छ। उहाँसँग संवादको क्रममा प्राविधिक समस्या देखा परेको छ। उहाँसँग प्राविधिक परीक्षणको काम भइरहेको छ। उदयपुरको पछिल्लो अवस्थाको विषयमा हामी जानकारी लिनेछौँ। 28 जना व्यक्तिमा सङ्क्रमण देखा परेको थियो पहिलो चरणमा, र दोस्रो चरणमा फेरि पनि त्यस ठाउँको परीक्षण गर्दा थप 4 जनामा कोरोना भाइरसको सङ्क्रमण देखा परेको छ। उदयपुरमा कुल सङ्क्रमितको सङ्ख्या 32 पुगेको छ र सङ्क्रमितको सङ्ख्या थपिएपछि त्यहाँ प्रशासनले फेरि पनि परीक्षणको क्रमलाई बढाउनु पर्ने आवश्यकता महसुस गर्दै
परीक्षणको काम थालिएको छ र परीक्षणको काम भइरहेको छ। नमुना सङ्कलनको तयारी प्रशासनले गरिरहेको छ र सङ्कलित नमुना विभिन्न अस्पतालमा पठाउने काम भइरहेको छ। केही नमुनाको नतिजा आइसकेको छ, धेरै नमुनाको नतिजा आउन अझै पनि बाँकी रहेको छ र जिल्लाको पछिल्लो अवस्थाको हामीले लगातार जानकारी लिइरहेका छौँ। हामीसँग फेरि पनि सम्पर्कमा हुनुहुन्छ संवाददाता भोटराज राई। भोटराज, अब सङ्क्रमितको सङ्ख्या थपिँदै गएपछि प्रशासनले के तयारी गरेको छ, जानकारी गराउनुहोस्। पछिल्लो समय विष्णु उदयपुरको भुल्केमा प्रशासनले त्यहाँ रहेका सङ्क्रमितहरूको परिवारलाई अब गाउँमै छोड्न अलिक जोखिम नै ठानिसकेर अब क्वारेन्टाइनमा लगेर राख्नुपर्छ भन्ने निर्णयमा पुगेको छ। स्थानीय प्रशासन र स्थानीय सरकार बीच हिजोदेखि भएको छलफलले आज भुल्केमा भेटिएका सङ्क्रमितको परिवार सदस्यहरूलाई नजिकै मतिगढामा रहेको क्वारेन्टाइनमा लगेर राख्ने तयारी अहिले गरिरहेको छ र त्यहाँ परीक्षणको क्रम पनि व्यापक बढाइएको छ। जसरी गएको 24 गते त्यहाँ पुनः परीक्षणका लागि स्वाब लियो र त्यसको रिपोर्टबाट 4 जना सङ्क्रमित थपिएर पहिलेको 28 जनामा 4 जना थपिएपछि हाल 32 हुन पुगेको छ र यो 4 जना सङ्ख्या बढेसँगै स्थानीयहरूमा पनि थप जोखिम देखिएपछि आज स्थानीयको करिब 300 जनाको स्वाब नमुना सङ्कलन लिने योजना छ र अहिलेसम्म 200 जना जतिको त्यहाँ स्वाब लिने काम भइसकेको छ। हिजो र अस्ति मात्रै करिब 175 जना जति त्यहाँको स्थानीयहरूको स्वाब सङ्कलनको काम भएको छ। यसरी चुनौती रहेको जोखिम घट्नुको सट्टा बढ्दै गएको हुनाले यो थप चुनौती बन्दै गएको अवस्था छ। भोटराज, नयाँ व्यक्तिहरूको नमुना सङ्कलनको काम पनि भइरहेको छ। सँगसँगै पहिलो चरणमा नमुना सङ्कलन गरेर परीक्षण गरेर रिपोर्ट आएका व्यक्तिहरूको पनि नमुना सङ्कलनको काम भइरहेको छ। खास गरी नमुना सङ्कलनको काम अहिले कतातर्फ केन्द्रित भइरहेको छ र साथसाथै सङ्क्रमित भनिएका व्यक्ति अस्पतालबाट डिस्चार्ज भएर फर्किएको पनि अवस्था छ, उनीहरूलाई कसरी राखिएको छ? विष्णु, यहाँको परीक्षणलाई 2 हिसाबले अगाडि बढाइएको छ। पहिलो कुरा त्यहाँको सङ्क्रमित स्थानको सङ्क्रमित व्यक्तिहरूको परिवार र बस्तीको मानिसहरूलाई पुनः परीक्षण 2 हप्ता पुगिसकेपछि अस्ति 24 गते पुनः परीक्षण गरिएको थियो। अब फेरि 2 हप्ता पछाडि त्यहाँ फेरि पुनः परीक्षणको आवश्यकता रहेको हुन्छ। यो जनस्वास्थ्यले जनाएको छ भने त्यो बस्तीसँगै जोडिएको अन्य स्थानीयहरूको पनि जोखिमलाई मध्यनजर गर्दै उनीहरूले बारम्बार पहिलेदेखि परीक्षणको माग पनि गरिरहेका थिए र यति बेला स्थानीयहरूको पनि स्वाब परीक्षणको काम भइरहेको छ र स्थानीयहरूको स्वाब परीक्षणको रिपोर्टहरू पनि आउने क्रम छ। अहिलेसम्मको करिब 100 देखि बढी स्वाबको परीक्षणको रिपोर्टहरू आउँदा स्थानीयहरूमा चाहिँ सङ्क्रमण देखिएको छैन र आज पनि करिब 300 जनाको गरिँदैछ। यसको रिपोर्ट आउन नै बाँकी रहेको छ भने अस्ति एक दिन अगाडि मात्रै 143 जनाको स्थानीयको लिइएको थियो, उनीहरूको पनि रिपोर्ट आउन बाँकी रहेको छ र यति बेला अलिक बढी सङ्क्रमित, बढी जोखिम र बढी शङ्कास्पद भनेको जुन सङ्क्रमित भेटिएको स्थान भुल्केको मस्जिद रहेको नुरी मस्जिद रहेको र त्यो मस्जिद रहेको बस्ती नै हो र ती बस्तीमा रहेका सङ्क्रमितको परिवारलाई आज क्वारेन्टाइनमा राखिँदैछ। यो चाहिँ यहाँ नयाँ कदम हो भने यसरी हालसम्म उदयपुरको 32 जना सङ्क्रमित मध्ये निको भएर आउनेको सङ्ख्या 14 जना रहेको छ। 14 जना मध्ये 1 जना महिलालाई चाहिँ जिल्ला फर्काएर गाउँ नजिकैको भुल्के नजिकैको मतिगढाको क्वारेन्टाइनमा उहाँलाई राखिएको छ। उहाँलाई अब 2 हप्तासम्म क्वारेन्टाइनमा राखेर फेरि परीक्षण गरिने यो प्रक्रिया अनुरूप त्यहाँ राखिएको छ भने बाँकी अन्य सबैलाई विराटनगरकै क्वारेन्टाइनमा राखिएको अवस्था हो। विष्णु, हस्, धन्यवाद भोटराज। संवाददाता भोटराज राई उदयपुरबाट सम्पर्कमा हुनुहुन्थ्यो, त्यहाँको पछिल्लो अवस्थाको जानकारी लियौँ। त्यहाँ आज पनि नमुना सङ्कलनको काम केही समयमा अगाडि बढ्नेछ र सङ्क्रमित भेटिएका ठाउँमा प्रशासनले निगरानी गरिरहेको छ र सङ्क्रमितसँग सम्पर्कमा आएका व्यक्तिहरूको नमुना सङ्कलन गर्ने काम भइरहेको छ र पहिलो चरणमा नमुना सङ्कलन गरेर परीक्षणका लागि पठाएका व्यक्तिमा फेरि दोस्रो चरणमा नमुना सङ्कलन गर्दा कोरोना भाइरसको सङ्क्रमण देखा परेपछि त्यहाँ चुनौती थपिएको प्रशासनले महसुस गरेर
परीक्षणको दायरा बढाउनका लागि नमुना सङ्कलनको काम थालिएको छ। नेपालभरि अहिलेसम्म 120 जना व्यक्तिमा कोरोना भाइरसको संक्रमण देखा परेको छ, जसमध्ये 31 जना निको भएर घर फर्किएका छन्। अन्य व्यक्तिको विभिन्न अस्पतालमा उपचार भइरहेको छ। उपचार गराइरहेका व्यक्तिहरूमध्ये कसैको पनि स्वास्थ्य अवस्था जटिल नभएको जानकारी आएको छ। देशभरि आइसोलेसनमा भएका व्यक्तिको सङ्ख्या 164 पुगेको छ। देशभरि क्वारेन्टिनमा 13,625 व्यक्ति रहनु भएको छ। PCR विधिबाट नेपालभरि अहिलेसम्म 16,908 व्यक्तिको परीक्षण भएको छ। RDT विधिबाट 56,657 व्यक्तिको परीक्षण सकिएको छ र PCR विधिबाट परीक्षणको दायरा बढाउनका लागि सरकारले तयारी गरेको बताएको छ। देशभरको पछिल्लो अवस्थाको जानकारी लिने यो क्रम जारी रहेको छ। हामीसँगै रहनुहोला।